Namaste, sabaijanalai. Sanchai hunucha? Welcome, welcome to my channel. Today's video is right here. Aajako video raheko cha chicken tender yo chai healthy. KFC ma paine bhanda ramro ra jasto khalko banauna sakinchha hamle fresh, delicious. A commercial thama banauda kheri dherai kura haru chemically add gareko huncha tara ghar ma banaeko kura lai hamle ekdamai ramro sanga banauna sakchhau ra maile ni yo chai organic chicken breast ho boneless huncha hajurharle chicken ko thigh pani lina saknuhuncha thigh ko meat pani lina saknuhuncha chicken ko thigh ra maile liye lagbhag dui ta chicken breast lieko chu tesma marinate gardai chu aba kalo marich hale अदुवा लसुन अनि थोरै नुन हालेर म्यारिनेट गर्दै छु अनि थोरै पेप्रिका अथवा धुलो खोर्सानी र यसलाई हातले मज्जाले मिचेर एकतिर राखौँ यसलाई चाहिँ म्यारिनेसन गर्दाखेरि एकदमै मिठो स्वाद आउँछ र हजुरहरू यो मरिच खानुहुन्न भने डोन्ट एड द ब्ल्याक पेपर र यसलाई चाहिँ मैले स्लाइडली ह्यान्ड ग्रेड गरेको छु अथवा क्रस गरेको छु र यसलाई एकतिर साइडमा राखौँ अनि लिउँ मैले लिएको छु यसलाई लिनुपर्छ एक कप जति अल पर्पज फ्लावर थोरै पेप्रिका थोरै बेसार थोरै चिली फ्लेक्स र डोन्ट फर्केट यो चाहिँ नबिर्सिनु होला अन्डा एग चाहिँ नबिर्सिनु होला हजुरहरूले अर्ग्यानिक लिन पनि सक्नुहुन्छ मैले नभएर मैले लिइनँ र जुन कचौराले मैले ठुलाई मेजर गरेको छु त्यही कचौराले नै मैले थोर थोरै गर्दै पानी एड गरेको छु लगभग मैले 1.5 कप पानी एड गरेको छु यसलाई यसो गर्दा एकदमै राम्रो छ यतिको भएपछि यसको ब्याटर रेडी हुन्छ र साइडमा राखौँ र फेरि हाम्रो यो चिकन टेन्डर बनाउनलाई चाहिँ ड्राई हामीले पिठो चाहिन्छ त्यसलाई मैले पेप्रिका नुन चिली फ्लेक्स अनि थोरै बेसार एड गरेर सबैतिर एकदम मजाले कोट गरेको छु यसलाई चाहिँ कोट गर्नुपर्छ र अघि हामीले ठिक पारेर राखेको चिकनलाई त्यो अघिको ब्याटरमा एड गरौँ यसले चाहिँ हामीलाई कोट गर्नलाई हेल्प गर्छ र यसलाई सबै थोक एड गरिसकेपछि यसलाई हामीले फेरि दोहोऱ्याएर अघिको रेडिमेड फ्लावरको मा कोटेड गर्नुपर्छ पिठोमा कोट गर्नुपर्छ ल म हजुरहरूलाई देखाउँदैछु यतिको भइसकेपछि यसै गरी राख्ने अनि यसलाई दुई तिनचोटि घुमाएर म हजुरहरूलाई बिस्तारै देखाउँदैछु यसै गरी र भिडियोमा देखाए जस्तै गरेर बिस्तारै यो हाम्रो एग भएको घोललाई अथवा ब्याटर र हाम्रो यो ड्राई फ्लावर अथवा यो सुक्खा पिठोलाई चाहिँ एकअर्कासँग राम्रोसँग अब्जर्भ र कोट हुन दिनुपर्छ र एकचोटि भएन भने दुई तिनचोटिसम्म पनि कोट गर्नुपर्छ है र अर्को कुरा यो पिठो उसमा तेलमा डढ्छ पनि र बिस्तारै पकाउनुपर्छ एकचोटि भएन भने दुई तिनचोटिसम्म हजुरहरूले फेरि फ्लावरमा राख्दै अथवा पिठोमा राख्दै रेडी गरेको अघि रेडी गरेको पिठोमा राख्दै दुई तिनचोटिसम्म यसलाई कोट गर्न सक्नुहुनेछ ठिक कोट गर्नुहोला र यतिकै भइसकेपछि साइडमा राखौँ तेल तताउँ अनि तेल तातिसकेपछि बिस्तारै मिडियम टु हाई फ्लेममा राखेर वान बाई वान यसलाई एड गरौँ र यसलाई चाहिँ ओभर क्राउडेड नगर्नुहोला यो चाहिँ जस्तो भिडियोमा देखिएको छ त्यो चाहिँ हाम्रो ड्राई पिठो अथवा ड्राई फ्लावर भएर यस्तो भएको बिस्तारै हल्का हातले यसलाई फ्राई गर्दै एकतिरबाट अर्कोतिर फ्राई गरेर एकतिरबाट अर्कोतिर टर्न ओभर गर्दै लगभग 5 to 7 मिनट्समा यो रेडी हुन्छ र एउटा कुरा के दिमागमा राख्नु होला भने यसको चाहिँ ग्यास मिडियम टु हाई हुनुपर्छ र अनि त्यति गरी पाक्छ यो चाहिँ चिकन टेन्डर हो मैले स्मल साइजमा बनाएको छु हजुरहरूले ठुलो ठुलो साइजमा पनि बनाउन सक्नुहुन्छ र मैले हजुरहरूलाई फेरि अर्कोचोटि गरेर देखाएँ मैले कसरी बनाएको छु एकदम यो चाहिँ एकदम फास्ट फरवर्डमा छ हेरेर इन्जोय गर्नुहोला र हजुरहरूलाई कुनै पनि खालको डिटेल चाहिएको खण्डमा
मलाई कमेन्ट गर्नु होला म हजुरहरूलाई अझै पनि योभन्दा बढी डिटेल दिन सक्नेछु र इन्जोय गर्नु होला है त र हजुरहरूलाई आजको मेरो भिडियो कस्तो लाग्छ त्यो पनि मेन्सन गर्नु होला कस्तो लागेको छ यदि मन परेको खण्डमा प्लिज मेरो च्यानललाई सब्स्क्राइब अनि लाइक गरिदिनु होला ल यसको रिजल्ट हेरौँ है त लास्टमा टेन्टरन र यो चाहिँ अन्डर $20 यतिको रेडी हुन्छ म बसेको ठाउँमा त्यही भएर मैले क्याचअपसम्म सर्भ गरेँ क्याचअपसँग इन्जोय ल है त यसको रिजल्ट हेरौँ है त लास्टमा गएर All for today. Thank you so much. Love you. Keep supporting me. Bye. See you on next video. Love you.